नमस्कार प्राइम रिपोर्टर्स डायरीमा यहाँलाई स्वागत छ म रितासमा कार्यक्रममा हामी हप्ताभरिका विभिन्न सामाजिक विषयवस्तुलाई समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दै आएका छौँ आज हामी पिसिआर परीक्षण शुल्कमा भएको अपारदर्शिता यातायात व्यवसायीको लापरवाही सडक निर्माण साथै कृषकको समस्यालाई समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ कोरोना संक्रमण दर दिन प्रतिदिन उकालो लागेसँगै सरकारले कोरोना परीक्षणको दायरा बढाउन निजी अस्पतालहरूसँग सहकार्य गर्ने निर्णय गर्यो र केही अस्पतालहरूलाई कार्य विस्तार गर्न आदेश पनि दिएको थियो सोही अनुरूप परीक्षण सुरु भयो तर पछिल्लो समय देशका कतिपय निजी अस्पतालहरूले सरकारको आग्रहलाई नै बेवास्ता गर्दै सरकारले तोकेको भन्दा बढी मूल्यमा पिसिआर परीक्षण गराउँदै आएका छन् सर्वत्र विरोध पश्चात सरकारले चौवालिस सयमा गरिने पिसिआर परीक्षण शुल्क दुई हजारमा गर्न निर्देशन दिएको थियो तर सरकारले एकलोटी रूपमा लिएको यो निर्णयलाई स्वीकार्य नगर्ने भन्दै कतिपय निजी अस्पतालहरूले पहिलाकै शुल्कमा परीक्षण गराइरहेका छन् संवाददाता सृजना कार्कीले तयार पार्नु भएको यो रिपोर्ट हेरौँ पिसिआर परीक्षणको शुल्कको विवादलाई लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अधिकांश निजी अस्पतालहरू बीच असमझदारी बढ्दै गएको छ त्यसै अस्पताल मध्येको एक हो स्टार अस्पताल अहिलेसम्म पनि चार हजार चार सय रुपियाँमा नै पिसिआर परीक्षण हुँदै आएको छ सोही अस्पतालमा पिसिआर परीक्षण गराउन पुगेकी काठमाडौँ सामाखुसीकी रञ्जना दाहाल अस्पतालले पिसिआर परीक्षण गरेको शुल्क चौवालिस सय नै हो भनेर भने, भने पश्चात अस्पतालबाट फर्किनु पर्यो किनकि उनीसँग महँगो शुल्क तिरेर परीक्षण गर्ने पैसा नै थिएन स्टार हस्ट गयो अनि टोकन लियो टोकन लिएर लाइनमा उभिएर प्राइजै सोधेका थिएनौँ अनि अनि त्यहाँ मान्छे आउनुभयो अनि यहाँ त कति महँगो रहेछ है चौवालिस सय लियो भन्नुभयो अनि मैले त होइन सरकारले घटाइसक्यो कहाँ चौवालिस सय हो दुई हजार मात्रै हो भनेको त होइन त्यहाँ गएर सोध्नु न भने त्यहाँ टोकन लिने ठाउँमा गएर गाडलाई चाहिँ कति हो र पिसेर रिपोर्ट गरेको भनेर सोधेको न हाम्रो त्यहाँ चौवालिस सय लिन्छ भन्नुभयो अनि त्यही भएर अनि

अब तर हामीसँग एकचोटि सल्लाह सुझाव दि के पनि नगरिकन दुई हजार रुपियाँमा गर्दै गर भनेर भने अब भोलि पन्ध्र सयमा गर भन्नु होला हजारमा गर भन त्यसरी तपाईँको पाँच हजारबाट चार सय चालिस आउँदा त हामी केही बोलेको छौँ हामी गएर चाहिँ हामी घटाउन भनेर भनेको छैनौँ नि हामीले होइन त्यति बेलाको रिजनेबली उहाँले सोचेर घटाउनु होला ठिक छ हामीलाई त्यसले त्यसले केही उ गरेका छैन अब एक्काइसी चार सय चालिसबाट दुई हजार रुपियाँमा घटाउँदाखेरि त हामी त अनि त नसक्ने स्थिति बाध्यात्मक स्थितिमा हामीले विरोध पर्यो स्वास्थ्य मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य प्रशासकका साथै स्वास्थ्य आपतकालीन तथा व्यवस्थापन केन्द्रका प्रमुख डाक्टर समीर कुमार अधिकारीका अनुसार निजी अस्पतालले उपचार तथा परीक्षणमा तोकिएको भन्दा बढी शुल्क लिएको गुनासो आएपछि गृह मन्त्रालय र वाणिज्य विभागलाई अनुगमन गरेर नियमन अनुसार कारवाही गर्न पत्र पठाइसकेको बताए त्योभन्दा बढी शुल्कहरू लिएर कसैले सेवा दिएको अथवा कुनै बाहनामा बढी शुल्क लिएको पाइएमा नियमअनुसारको कारवाही प्रक्रियाहरू सम्बन्धित निकायहरूबाट गर्ने गरी स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले पनि अनुगमन बढाएको छ र सम्बन्धित वाणिज्य विभाग गृह मन्त्रालयलाई पनि त्यस किसिमको टोकिएको मूल्यभन्दा बढी मूल्य लिएको पाइएमा कसैले पनि सेवाग्राहीसँग बढी मूल्य लिएर पिसिआर टे परीक्षण गरिएको पाइएमा नियमअनुसार अनुगमन गरी अगाडि बढाउन भनेर अवस्था छ एकातर्फ समाजमा कोरोना संक्रमितको संख्या दिनदिनै बढिरहेको छ अर्कोतर्फ यसको रोकथाम नियन्त्रण तथा उपचारका लागि मिलेर अगाडि बढ्नुपर्ने निकायहरू नै शुल्कको विषयलाई लिएर द्वन्द्व तर्कन थालेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र निजी अस्पताल बीच शुल्कका विषयलाई लिएर असमझदारी गहिरिँदै जाने अवस्था सृजना भएको छ र त्यसको प्रत्यक्ष असर आम सर्वसाधारणलाई परेको छ प्राइम टाइम्स टेलिभिजनका लागि क्यामरामा सुमन निरौलाका साथमा सृजना कार्की काठमाडौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड उन्नाइसको पिसिआर परीक्षण सबै प्रयोगशालाले सबै शुल्कसहित अधिकतम दुई हजार रुपैयाँ लिन भनेको छ तर निजी अस्पतालहरूले मन्त्रालयले आफूहरूसँग कुनै सल्लाह नगरी दुई हजार शुल्क तोकेको भन्दै आपत्ति जनाएका छन् परीक्षणको क्रममा विभिन्न सामग्री खरिद गर्नकै लागि दुई हजारभन्दा बढी लाग्ने भएकोले त्यति शुल्कमा परीक्षण गर्नु सम्भव नभएको भन्दै निजी अस्पतालहरूले सरकारले तोकेको निर्णयप्रति आपत्ति आप जनाउँदै विज्ञप्ति नै निकालेका थिए पछिल्लो समय कोरोना संक्रमितको सङ्ख्या दिनदिनै बढिरहेको बेला यसको रोकथाम नियन्त्रण तथा उपचारका लागि मिलेर अगाडि बढ्नुपर्ने निकायहरूबीच नै शुल्कको विषयमा विवाद हुनु कत्तिको जायज छ यसतर्फ सम्बन्धित निकायको ध्यान जाओस् अब लामो समय ठप्प रहेको यातायात कसरी सञ्चालन भइरहेका छन् यसको बारेमा कुरा गरौँ सरकारले काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो पार्दै सार्वजनिक यातायातमा जोर बिजोर प्रणाली लागू गरे पनि यात्रुहरूले भने शास्ति खेप्नु परिरहेको छ एकातिर महँगो भाडा दर त छँदैछ सिट भन्दा बढी यात्रु राखिनु स्वास्थ्य सुरक्षा सामग्रीहरू पनि तोकिए बमोजिन नभएपछि यात्रुहरूले सार्वजनिक यातायातमा कोरोनाको जोखिम उच्च रहेको गुनासो गर्न थालेका छन् यसै विषयलाई केन्द्रित रहेर संवाददाता लक्ष्मी विश्वकर्माले तयार पार्नुभएको यो रिपोर्ट हेरौँ काठमाण्ड उपत्यकामा जोरबिजोर प्रणालीमा सार्वजनिक यातायात खुले पनि सरकारले तोकेको मापदण्ड भने ती सवारी साधनले पूरा गरेका छैनन् मापदण्ड पूरा नहुँदा सार्वजनिक यातायातमा सवारी गर्नेहरूमा कोरोना संक्रमणको जोखिम निकै बढेर गएको छ जोर बिजोरमा सार्वजनिक सवारी सञ्चालन हुन दिने र एक सिटमा एकजना मात्रै बस्न पाउने नियमको व्यवसायले उल्लङ्घन गर्दै पुरानै शैलीमा कोचा कोच यात्रुहरू ओसार पसार गरिरहेका छन् सरकारले नै पचास प्रतिशत बढी भाडा लिन पाउने निर्णय गरेसँगै यातायात व्यवसायहरूका लागि सवारीको सरसफाई सेनिटाइजर राख्नु पर्ने लगायतका शर्तहरू राखेको थियो तर यातायात व्यवसायीले खासै स्वास्थ्य सुरक्षा मापदण्डको पालना गरेको पाइँदैन यसले पनि यात्रुहरू कोरोना कहरका बीचमा जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन् भाडा तपाईँको अनुसारको हामीले सुविधा पाएको छैन किनभनेदेखि तपाईँको हामी फिफ्टी पर्सेन्ट भाडा बढी तिररहेछौँ गाडीमा मान्छे कोचाको छ न सेनिटाइजर छ न ग्लोभ्स छ अब तपाईँको सामाजिक दूरी छैन कुनै पनि गाडीमा अब म बिहान कोचेर आएको छु बिहानदेखि अब पसिना पसिरहेको छ अहिलेदेखि अहिले यहाँ मान्नु अनि मलाई चाहिँ अब ठिकै लाग्छ यो गाडीमा बस्दाखेरि अब आफूलाई सुरक्षितता जस्तै लाग्छ पनि एउटा सिटमा दुईजना पनि बसेर गइरहेको छ अहिलेसम्म चाहिँ पनि अब ठिकै छ अहिलेसम्म भनिजाँदाखेरि अब बस्दा बस्दै हँसिलो त महसुस छ पक्कै पनि आफूलाई मात्रै होइन सँगै बस्ने अरूलाई पनि छ तर पनि अब बाध्यता छ यात्रा गर्नुपर्ने पनि त्यो भएर सार्वजनिक यातायातले सवारी साधनमा उभ्याएर यात्रु ओसार पोसार गर्दा समेत कतै ट्राफिक प्रहरीले जाँच गरेको देखिएन जोरबिजोरका कारण आधाजसो मात्रै सवारी साधन चल्दा गन्तव्यमा पुग्नै पर्ने यात्रु उभिएरै भए पनि यात्रा गर्न बाध्य छन् यसको कहीँ कतैबाट अनुगमन भएको देख्न सकिँदैन दे तर सवारी चालक स्वयंले न त मास्क लगाएका छन् न त पन्जा नै आफै मास्क प्रयोग नगरेका चालक प्रत्येक दिन बसमा सेनिटाइजर र मास्क प्रयोग गरेको दावी गर्छन् अब सरकारी मापदमा दुईजना बस्ने गरेको एक लहरमा एकजना मात्र बस्ने सवारीमा अनिवार्य रूपमा सेनिटाइजरको व्यवस्था हुनुपर्ने नियम छ सिटमा एकजना मात्रै होइन पहिले जस्तै खोचा खोच खुछ गर्दै यात्रु राखिएको छ जोर बिजोर हटाएमा सवारी साधनको संख्या पनि बढ़ने र यात्राको चाप पनि कम हुने भएकोले उपत्यकामा जोर बिजोर हटाउनेतर्फ सरकारले ध्यान दिने कि होइन भने यस्तै जोखिमपूर्ण यात्रा गर्न सार्वजनिक सवारीका यात्रु चालक तथा सहचालक बाध्य क्यामेरामा वेद श्रेष्ठका साथ लक्ष्मी विश्वकर्माको रिपोर्ट कोरोना संक्रमणको उच्च जोखिम भन्दै पाँच महिनाभन्दा लामो समय ठप्प रहेको यातायात व्यवसाय बिचमा दुईपटक सञ्चालनको प्रयास भयो पहिलोपटक एक सय बिस दिन लामो लकडाउन अन्त्य गरेसँगै सञ्चालनमा आएका छोटा दूरीका सवारी साधनहरू एक हप्ताभन्दा बढी चल्न सकेनन् त्यस्तै असोच एक गतेदेखि पुनः जोरबिजोर प्रणालीमा सार्वजनिक सवारी साधन सञ्चालन गर्ने निर्णयसँगै सुचारू त भयो तर व्यवस्थापन कसले गर्ने भन्नेमा अझै अन्योल छाएको छ सरकारले आवश्यक मापदण्ड पुरा गरेर सवारी साधन चलाउन निर्देशन दिए पनि सुरक्षाका लागि निकै पहल गर्नुपर्ने देखिन्छ तर त्यो देखिएको छैन यता ट्राफिक प्रहरीले पनि आफ्नो एकल प्रयासमा अनुगमन सम्भव नभएकोले नागरिक स्तरबाट समेत सहयोग गर्नुपर्ने तर्क गरेका छन् सवारी साधनमा सेनिटाइजरको व्यवस्था बीचको दूरी कायम सिट क्षमताको आधा मा मात्र यात्रु राख्ने एक लहरमा मात्र बस्नुपर्ने झ्याल झ्यालखुल्ला राखेर चलाउनुपर्ने लगायतका नियमहरू छन् तर कार्यान्वयन भएका छैनन् यसतर्फ सरकारवालाहरूको ध्यान पर्छ नत्र संक्रमणले भयावह रूप नलिएला भन्न सकिन्न विश्रामपछि पुनः स्वागत छ अब निर्माणको कुरा गरौँ काठमाडौँको सुन्दरता मानिने रानी पोखरी पुन अन्तिम चरणमा पुगेपछि पानी राखिएको छ दुई हजार बहत्तर सालको भूकम्पले क्षति पुर्याएपछि अलपत्र परेको रानी पोखरीको पुननिर्माण दुई वर्ष अघि सुरु गरिएको थियो हाल पन्चानब्बे प्रतिशत निर्माण कार्य सकिएकोले रानी पोखरीको यही भित्र नै उद्घाट लक्ष्य राखिएको छ संवाददाता लक्ष्मी विश्वकर्माले तयार पार्नु भएको यो रिपोर्ट रानी पोखरीको पीड र पानी रहने प्रखालको काम सकिएसँगै पानी भर्न मिल्ने भएको हो रानी पोखरी पुनर्निर्माण अन्तर्गत पोखरीको पिधमा कालो माटो र इटा ओछ्याइएको छ त्यस्तै पानी रहने भागमा पर्खाल निर्माण गरिएको छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले उपभोक्ता समिति मार्फत पोखरीको पीड र पानी रहने भागको प्रखाल निर्माणको काम गराएको हो धार्मिक सांस्कृतिक तथा ऐतिहासिक धरोहरका रूपमा निर्माण भएको रानी पोखरी सुन्दर र मनमोहक स्वरूपमा देखिएको छ अहिले रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिर पुननिर्माणको काम भइरहेको छ मन्दिरमा सुनको जलपको गजुर राख्न बाँकी छ रानी पोखरीलाई पूर्ण रूप दिएर असोज दस गते उद्घाटन गर्ने लक्ष्य लिएको छ लगभग यो अहिले यो रानी पोखरी चाहिँ नब्बेदेखि पन्चानब्बे प्रतिशत त सिद्धिसकेको छ यो लगभग तिन सय सोह्र तिन तिन करोड सोह्र लाख जति लाग्छ यो यसको चाहिँ अस्ति अब कुरा सुनेअनुसार होइन अब हिजोसम्म त पानी हालेकै थियो उता यो पुरै सुन्दर जलबाटै डाइरेक्ट पानी ल्याएर यहाँ चाहिँ छ यो करोड करोड लाख बाल गोपालेश्वर मन्दिर प्रताप मल्लका पालामा बनेको शैलीमा बनाइएको छ रानी पोखरीको स्वरूप प्रविधि र संरचना पनि प्राचीन कालकै रहेको छ पोखरीभित्र माटोको प्रयोग गरेर निर्माण गरिएको छ चुना सुर्खी र इँटाको प्रयोगबाट मन्दिर वरिपरिको भाग निर्माण भएका छन् निर्माण सामग्री पनि प्राचीन युगको नै प्रयोग गरिएको छ विक्रमसम्म दुई हजार पचहत्तर फागुनमा गठन गरिएको उपभोक्ता समितिले पोखरीको सतह र वरिपरिको प्रखालमा पन्ध्रदेखि अठार इन्च कालो माटो हालेर त्यसमाथि इँटा ओछ्याइएको हो यसअघि भूकम्पको पाँच वर्ष पुगेकै दिन गएको वैशाख बाह्र गते यो काम सक्ने कार्यतालिका थियो सबै काम सकेर गत वैशाख बाह्र गते रानी पोखरी उद्घाटन गर्ने तयारी थियो तर कोरोना संक्रमण जोखिमका का कारण सरकारले लकडाउन गरेपछि काम र उद्घाटन पनि प्रभावित भएको थियो दुई साल वैशाख बाह्र गतेको भूकम्पका का कारण रानी पोखरीमा क्षति भएकाले पानी सुकाइएको थियो भूकम्पले क्षति गरेपछि पोखरीमा बाँकी रहेको पानी फारयो थियो पुननिर्मा पुननिर्माणका लागि सुरुमा भक्तपुरबाट कालीगढ ल्याइएको थियो भने त्यसपछि स्वीप हस्तान्तरण गरी काठमाडौँका कालीगढ गर पनि सहभागी भएका थिए उपभोक्ता समितिले दस करोड़ र निर्माण व्यवसायीले पन्ध्र करोड़ गरी झण्डै पच्चीस करोड़ रुपियाँमा रानी पोखरी पुननिर्माणको काम थालिएको थियो क्यामेरामा मिलन मगरका साथ लक्ष्मी विश्वकर्माको रिपोर्ट राजधानीको मुटुमा अवस्थित रानी पोखरी एक ऐतिहासिक सम्पदा हो राजा प्रताप मल्लले आफ्नो माइला छोरा चक्रवर्तिन मल्लको मृत्यु पश्चात शोकाकुल भएकी रानीलाई खुसी बनाउन स्मित सम्मत सोह्र सय पैँसठीमा उक्त पोखरी निर्माण गरेका थिए विक्रमसम्मत उन्नाइस सय नब्बेको भूकम्पमा मन्दिरको गजुर भत्किएको थियो जुद्ध शमशेरले त्यसलाई मर्मत गरे तर फेरि विक्रमसम्मत दुई हजार बहत्तर साल वैशाख बाह्र गतेको सात दशमलव आठ रेक्टर स्केलको भूकम्प गएपछि मन्दिरको गजुरसहित मन्दिर क्षति भएको थियो भूकम्प गएको एक वर्षपछि दुई हजार तिहत्तर वैशाख बाह्र गते राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पको पाँच वर्ष पुगेकै दिन गएको वैशाख बाह्र गते नै उद्घाटन गर्ने गरी उक्त रानी पोखरी पुननिर्माणको शिलान्यास गर्नुभएको थियो यता कोरोना सङ्क्रमण जोखिमका कारण सरकारले लकडाउन गरेपछि प्रभावित भएको काम समयमा सम्पन्न त हुन सकेन तर पुनः खुकुलो भएसँगै असोचभित्र नै उद्घाटन कार्य सम्पन्न गर्ने गरी तीव्र काम भइरहेको छ अब भोजपुरको सडकको कुरा गरौँ भोजपुरमा नै पहिलो आसपाल प्रविधिबाट हुन लागेको भोजपुर तक्सार एयरपोर्ट सडक कालोपत्रेको काम अन्तिम चरणमा पुगेको छ यसअघि भएको लकडाउनको समयमा पनि कामलाई तीव्रताका साथ अघि बढाइएकाले हालसम्म सो सडकको असी प्रतिशत बढी काम सम्पन्न भएको छ भोजपुरका संवाददाता गणेश विष्टले तयार पार्नुभएको यो रिपोर्ट हेरौँ प्रदेश सरकारले निकै महत्वका साथ सञ्चालन गरेको भोजपुर टक्सार एयरपोर्ट सड़क निर्माणको काम तीव्र रूपमा सञ्चालन भइरहेको छ कालोपत्रेका लागि बेस सबेस सब नाली बनाउने काम लगायत पूर्ण रूपमा सम्पन्न भइसकेको छ असोज महिना अघि नै काम सम्पन्न गर्ने लक्ष्य रहेको भए पनि वर्षातले कालोपत्रे गर्न केही ढिलाइ भएको हो तर अब मौसम राम्रो भए दस दिनभित्र कालोपत्रेको काम सम्पन्न गर्ने निर्माण कम्पनीको दावी छ जेनेरेटर कम्प्रेसर ब्रुमर डिस्ट्रिब्युटर म्याग्नेटिभ प्रेभर टेन्डम लगायतका सामग्री रेडी छन् बिट्युन यहाँ चाहिँ तिन लाख केजी तयारी छ हिजोसम्म पानी परेको छ आजदेखि मौसममा केही सुधार छ अब यो सुधार भएर यो बेस चाहिँ हामीले धुलो उडाउन र टेम्परेचर मिल्ने भएपछि हामी तुरुन्त पिच जिल्लामा पहिलोपटक यस प्रविधिबाट कालो पत्रे भइरहेकाले पूर्वाधार विकास कार्यालय भोजपुरले पनि निरन्तर अनुगमन गरिरहेको छ कामलाई गुणस्तरीय बनाउनका लागि इन्जिनियरहरूले आवश्यकता अनुसार सल्लाह दिँदै आएका छन् निर्माणको काम ठेकेदार कम्पनी राईमाझी जगदम्बा मार्सेली जेबीले गरिरहेको छ टिम नै हामीले एउटा जाने यसमा लागि परेका छौँ हाम्रो यो यो चाहिँ रोड मोनिटरिङको लागि यसमा हाम्रो चाहिँ दुईजना इन्जिनियर एकजना चाहिँ ल्याबटेक्निसियन र एकजना सब इन्जिनियर चारजनाको हाम्रो टोली छ यसमा चाहिँ हामी फ्रिक्वेन्टली हाम्रो चाहिँ मोनिटरिङ यसमा चाहिँ सम्पूर्ण कामको एक्टिभिटीहरूको का चाहिँ हामी निरन्तर रूपमा नजिकबाट यसको चाहिँ काम क्वालिटी गर्ने कुरामा हामी लागिरहेछौँ प्रदेश सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालय भोजपुरको सोह्र करोड़ एकानब्बे लाख लगायत पाँच किलोमिटर सडक कालोपत्रे काम सुरु भएको हो आसपाल प्रविधिबाट निर्माण भएको यो सड़क गुणस्तरीय तथा लामो समयसम्म टिकाउ हुने कम्पनीको भनाइ छ सड़कलाई गुणस्तरीय ढंगले निर्माण गराउन जिल्ला प्रशासन कार्यालय भोजपुरले पनि अनुगमन गर्दै आइरहेको छ लकडाउनको समयमा पनि कामलाई निरन्तरता दिन सहजीकरण गरिएकाले कामको प्रगति राम्रो रहेको कार्यालयको भनाइ छ मार्सेली जेबीबाट चाहिँ भोजपुर टक्सार सडक खण्ड जुन पाँच किलोमिटर लम्बाइको छ त्यो बाटो चाहिँ निर्माण भइरहेको छ चा। यो चाहिँ नयाँ आसफ्ट प्रविधिद्वारा निर्माण हुन लागिरहेको छ र यसमा जुन अहिलेसम्म निर्माण कार्य भइरहेको छ यो अत्यन्त तीव्रताका साथ र गुणस्तरयुक्त ढङ्गले भइरहेको पाइयो भोजपुरको एकमात्र विमानस्थलबाट सदरमुकामसम्म आवत जावत गर्दा कच्ची सड़कका कारण निकै स्वास्थ्य खेप्नु परेको थियो सड़क कालोपत्रेको काम अन्तिम चरणमा पुगेपछि स्थानीयमा उत्साह बढेको छ भोजपुरबाट गणेश विष्टको रिपोर्ट हो जिल्लामा रहेको एकमात्र टक्सार एयरपोर्ट जाने सडक हिलाम्य हुँदा विगतका वर्षहरूमा स्थानीयवासीले निकै शास्ति भोग्दै आएका थिए तर प्रदेश सरकारको कार्यक्रम अनुसार पूर्वाधार विकास कार्यालय भोजपुर अन्तर्गत सोह्र करोड एकानब्बे लाख लागतमा पाँच किलोमिटर सडक कालोपत्रे सम्पन्न कार्य अन्तिम चरणमा पुगेसँगै स्थानीय खुसी भएका छन् अब उखु किसानको कुरा गरौँ झापामा उखु बजारीकरण हुन नसक्दा उखु किसानहरू मारमा परेका छन् उखु बिक्री हुन छोडेपछि झापाका किसानले लगाएको उखु उखुबारीमै सुक्न थालेको छ उखुले बजार र उचित मूल्य नपाउँदा लगानी र परिश्रम खेर जान थालेपछि उखु किसान चिन्तित बनेका छन् झापाबाट संवाददाता विकल रेग्मीले तयार पार्नु भएको यो रिपोर्ट हेरौँ दुई हजार बान्न सालदेखि उखु लगाउँदै आएका झापाका किसानले उखुको उचित मूल्य नपाउँदा मारमा परेका छन् जुस र सक्खर बनाउन प्रयोग हुने सेतो र कालो गयमारा जातको उखु लगाउँदै आए का किसानको उखु माग अनुसार उत्पादन बढी र बजार अभावका कारण बिक्न छाडेको हो केही वर्ष यता उखु बिक्री गर्ने समस्या देखिएपछि उखु खेतीबाट धेरै किसान पलायन भइसकेका छन् उखु बिक्नै छाडेपछि किसानले उत्पादन गरेको उखु दाउरामा परिणत भएको छ भारत मात्रै होइन नेपाली किसान सक्षम छ हामी इन्डियासँग मात्रै होइन अमेरिकासँग पनि ए फाइट गर्न सक्छ केमा फाइट गर्न सक्छ भन्दाखेरि कृषिमा फाइट गर्न सक्छ तर अमेरिकाले दिने इन्डियाले दिने सेवा सुविधा हामीलाई दियोस् हामी परजीवी हुन्नौ हामी स्वदेशमै प्रोडक्सन गरेर विदेशमा पनि पठाउने वातावरण यदि सरकारले हामीलाई व्यवस्था मिलाइदियो भने त्यो सक्षम छौँ नेपाली पाल, ने किसान अब त्यो चाहिँ सरकारले वातावरण दे बनाउँदै बनाउँदैन बोल्ने मात्रै काम गर्छ काम चाहिँ हुँदै हुँदैन अब भएको चाहिँ त्यति नै छ अब किसानको उखु नबिक्ने समस्या प्रत्येक वर्ष आए पनि किसानले खासै चासो देखाएको पाइँदैन उखु किसानका लागि सरकारले कुनै निकाय र तवरबाट सहयोग र सहुलियत दिन नसकेकै कारण उखु किसान पलायन हुनुपर्ने अवस्था सृजना भइरहेको छ यस्तै सडक छेउ नजिकै ठेला गाड़ीमा उखुको जुस बनाएर बिक्री गर्नेहरूको पीडा पनि उस्तै छ दुई दैनिक जुस बेचेर कमाई हुने ठाउँमा लकडाउनले दैनिकी चलाउन समेत हम्मे हम्मे भएको छ जग्गा लाग्यो सबै सुकेर गइसक्यो व्यापार पनि छैन अनि अब कसै गएकोहरूले पनि व्यापार छैन भन्छ लिन मान्दै के गर्नु अब यस्तै आफै अलिअलि ल्याउँदै बेल्दै सस्तो मस्तो अस्ति अब दस पच्चिस तिस तिस पैँतिस दिएको फालियो व्यापार नभएर लकडाउनले गर्दाखेरि अब जाजा कोही सब्जी खानलाई यसो उसको मात्रै भइरहेको छ कृषि ज्ञान केन्द्र झापाका अनुसार झापामा एक सय सत्तरी हेक्टर जमिनमा उखु खेती हुँदै आएको छ पछिल्लो तथ्याङ्क अनुसार झापामा चार हजार सात सय साठी मेट्रिक टन उखु उत्पादन भएको छ झापाबाट विकल रेग्मीको रिपोर्ट हो वर्षिनी उखु किसानहरू बजारीकरणको राम्रो व्यवस्थापन नभएकै कारण बिचौलियाको चपेटामा पर्ने गरेका त छन् नै यता उखुको उचित मूल्य समयमै निर्धारण नहुने र समयमा भुक्तानी नपाउने जस्ता कार्यले ठूलो समस्या झेल्दै आएका छन् जसको कारण राष्ट्रिय बालीको रूपमा रहेको नगदे बाली उखु हरेक वर्ष उधारो बालीको रूपमा रहँदै आएको छ सरकारले किसानलाई उखु खेतीमा आकर्षित गर्न नसक्दा उखु खेती गर्ने क्षेत्रफल वर्षेनी खुम्चिँदै गएको छ भने उखुबाट स्वदेशमा नै उत्पादन गर्न सकिने चिनीमा परनिर्भर बन्नु परेको छ त वृद्धि गर्दै आत्मनिर्भर बन्न उखु किसानका हक अधिकारका सम्बन्धमा व्यवस्था गरिएका कानुनको प्रभावकारी कार्यान्वयनतर्फ सरकार संवेदनशील हुनैपर्छ हौस् त उखु किसानको समस्यासँगै कार्यक्रम रिपोर्टर्स डायरीको समय सकिएको छ कार्यक्रम हेरिदिनुभयो यहाँलाई धन्यवाद अब भने म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोस् नमस्ते